हेलो गुड इभिनिङ सबैजनालाई। कस्तो हुनुहुन्छ? सबै सन्चै होला। आज फेरि पनि भिडियो लिएर आएँ। आज चाहिँ बुनाइहरू छैन ल मेरोमा। आज चाहिँ यो छ क्राफ्टहरू त मलाई सबै आउँछ होइन, बनाउनु मनपर्छ। देखेँ कि त दिमाग बिग्रिहाल्छ, बनाउनु मन परिहाल्छ मलाई कि अहिले चाहिँ अलिकति एज पनि गयो आँखा पनि अलिक जाँदैछ होइन, त्यही कारण त्यति साह्रो बनाएको छुइनँ। खास गरी मलाई यो पेजमा आउने उद्देश्य चाहिँ यो बुनाइकै लागि थियो। मेन चाहिँ बुनाइ अब क्या युट्युब अरूले गरेको जस्तो युट्युबबाट गर्छु सिकाउँछु भनेर सोचेको थिएँ। तर यो पेजमा चाहिँ विकली च्यालेन्ज पुरा गर्नुपर्दो रहेछ। हप्तामा 40वटा 45वटा भिडियो बनाउनु पर्ने। अन्त के बनाउनु, दिनभरि त बुनेर टाइम छैन हाम्रो त, बुनेर बस्ने होइन, भिडियो बनाइबस्ने त। अन्त चाहिँ त्यो फुलहरू रोपेको अन्त के गरेकोले नै अब त्यो कभर गर्दैछु। अन्त बुनाइ चाहिँ खास बुनाइ लिएर आउनु पाएको छुइनँ, मैले सिकाउनु पनि पाएको छुइनँ। त्यही कारण चाहिँ अलिकति मलाई खल्लो खल्लो लागेको छ होइन। म जुन सोचेर आएको थिएँ त्यो भएको छैन। र पनि अब अगाडि त बढ्दैछु, हार त खाएको छुइनँ कहिलेसम्म हरिस लाग्दैन हेरौँ। अब जाँदैछु जानु चाहिँ होइन। सपोर्ट पनि सबैले गरिरहनु भएको छ, मेरो दिदीहरूले होइन, मेरो जेठा दिदीले पनि चाहिँ बिचरा उहाँले धेरै सपोर्ट गर्नुभएको छ। साथीभाइ सबैले नै गर्नुभएको छ मलाई। अन्त त्यही कारण चाहिँ मलाई के छोड्नु चाहिँ मन लागेको छैन। कहिले कहिले त हरेसै लाग्छ अब कुराले होइन, र पनि अब गरेको छुइनँ। आज चाहिँ म तपाईँहरूलाई मेरो भिडियोले इन्करेज हुन्छ कि हुँदैन मलाई याद छैन होइन, र पनि इन्करेज होस्, अलिकति बनाउनु मन परोस् भनेर चाहिँ यो इन्भेलप सगुन लिफा भन्छ यसलाई होइन। सगुन लिफा अब जसैलाई बर्थडेतिर बिहातिर त्यो लिफामा पैसा हालेर दिनुभयो भने चाहिँ एकदमै बेस्ट। त्यो पैसा त सकिन्छ होइन, तर यो लिफा चाहिँ रहिरहन्छ। यो ह्यान्डमेड पेपरमा छ, एकदमै राम्रो छ। यसको चाहिँ कहानी पनि छ है। फेरि म चाहिँ पहिला 2013मा चाहिँ एउटा के अरे दिल्ली गएको थिएँ। दिल्ली एक्जिबिसनमा गएको थिएँ मैले सेल्फ हेल्प ग्रुपबाट। त्यतिखेर त ड्युटी गर्दिनँ थिएँ होइन। एक्जिबिसनमा जाँदाखेरि चाहिँ यो लिफा अर्को स्टलमा थियो, कहाँ कुन चाहिँ स्टेटबाट लिएर आएको थिएँ होइन। मलाई चाहिँ एकदमै अब साह्रो परिहाल्यो होइन, बनाउनु मन परिहाल्यो। अब त्यहाँ त बनाउनु भएको छैन, सिकाइमाग्नु भएको छैन। त्यतिखेर एक त युट्युब थिएन, युट्युबमा भए त म रातभरि लाएर भए पनि सिकिसकेको थिएँ होइन। अन्त त्यो चाहिँ मैले एक प्याकेट किनेर लिएर आएर एउटा मेरो बहिनी छ डकेस, उसको पेज पनि छ होइन, पुनम बहिनी, उहाँ र म भएर चाहिँ त्यो लिफालाई खोलेर त्यसको सेप निकालेर हो बनाएको। एकदम क्रेजी हामी चाहिँ यस्तो बनाउनुमा चाहिँ। अन्त बनाएर चाहिँ हामी सक्सेस पनि भयौँ। त्यो अब के सेप निकाल्नु त अलिकति तलमाथि त हुन्छ, र पनि सक्सेस भयो। बहिनीले चाहिँ यति साह्रो राम्रो फिनिसिङ गर्छ, उहाँको काम चाहिँ मलाई एकदमै मनपर्छ होइन। अन्त उहाँले चाहिँ एकदमै राम्रो प्रकारले यो लिफा निकाल्नु भयो। हामी दुईजनाले गऱ्यौँ मेहनत त, मैले भन्दा चाहिँ बहिनीले गरेको छ बेसी चाहिँ। उहाँको यो मेहनत अनुसार चाहिँ हामीले धेरै सेल पनि गऱ्यौँ। त्यही कारण चाहिँ यसको चाहिँ मलाई धेरै नै माया लाग्छ। तपाईँहरूलाई धेरै दिनदेखि यो देखाउने इच्छा थियो मलाई, अन्त देखाउनु आज चाहिँ सफल भएँ। यहाँ हेर्नुहोस्, यो यसमा छ, यो डिजाइनमा छ हो, त्यहाँदेखि यो डिजाइनमा छ। यो चाहिँ बहिनीले बनाएको है अन्त चाहिँ यस्तो छ। यसलाई चाहिँ मलाई गुड आफ्टरनुन गुड इभिनिङ नलेखिदिएर चाहिँ नि हो, यसको चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई एकदमै भनिदिनुहोस्, हुन्छ। धन्यवाद।